नमस्ते, म विवेक प्रधान आज फेरि तपाईँको समक्ष उपस्थित भएको छु र आजको मेन रिजन के हो भने तपाईँलाई थाहै छ होला रिसेन्टली है डिटिभीले मेरो सानो वार्तालाप एउटा मेन्टल हेल्थमाथि टेलिकास्ट गरिदिनु भएको थियो, जसले गर्दा चाहिँ मैले धेरै कलहरू पाइरहेको छु है र जति पनि मैले केसेसहरू ह्यान्डल गर्दैछु अहिले उहाँको मा चाहिँ मैले के देखेँ भन्दा चाहिँ त्यो एउटा माइल्ड सिम्टम्स अफ एङ्जाइटी अर डिप्रेसन हुन्छ नि, लाइक टेन्सन स्ट्रेसहरू बिकज अफ द लकडाउनले गर्दा पनि हुनसक्छ है। त्यसै कारणले गर्दा मैले उहाँलाई चाहिँ एकदमै मेडिटेसनमा फोकस गर्नु भन्ने एकदमै उहाँलाई मोटिभेट गरेँ है। र कतिजनाले यो कुरालाई एकदम सिरियसली पनि लिनुभएको रहेछ है, किन मलाई कतिजना कल गर्नुभएको थियो, भाइ मैले मेडिटेसन गरेर एकदमै राम्रो भयो मलाई भन्ने यस्तो काइन्ड अफ फिडब्याकहरू आइ नै बसिरहेको छ। र फेरि त्यसैमध्ये कतिजनाको यस्तो फिडब्याक पनि थियो कि भाइ मैले गर्नु सकिनँ मेडिटेसन, किनभने मलाई के गर्नु कसो गर्नु त्यस्तो भयो, कसरी बस्नुपर्ने केमा बस्नुपर्ने त्यस्तो कुराहरू भयो। मैले कति युट्युबतिर नि हेर्नु कोसिस गरेँ तर मैले त्यति बुझेको चाहिँ लागेन, त्यो कुराहरूलाई एकदमै बुझिनँ भन्ने टाइपको भन्नु थाल्यो हुन्छ नि। र तपाईँले यसो भिडियो अन मेडिटेसन प्र्याक्टिकली गरेर देखाउनु सक्नुभयो भने हामीलाई एकदमै राम्रो हुन्छ भन्ने काइन्ड अफ फिडब्याक थियो है। मैले धेरै दिन सोचिबसेँ यसमा है, किनभने अब एउटा मेडिटेसनको भिडियो बनाउनु अलिक साह्रो नै पर्छ जस्तै लाग्थ्यो मलाई हुन्छ नि। तर अब यस्तो फिडब्याक आइबस्दा चाहिँ मैले होइन एकपल्ट ट्राई गर्दा के हुन्छ भनेर चाहिँ मैले फेरि डिटिभीलाई फोन गरेँ है र उहाँले हुन्छ नि भाइ गरौँ न भन्ने कुरा गर्नु थाल्यो। र त्यसै कारण आज यो सानो एउटा वार्तालाप मेडिटेसनमाथि है गरिरहेको छु है। र मेडिटेसन के होला, ध्यान के होला है, बेसिकली अब मेडिटेसनको डेफिनेसन धेरै छ है, तर अब सजिलोसँग के हो भने चाहिँ आफूलाई चिन्नु। किन हामीले धेरै कुरामा ध्यान दिइरहेको हुन्छ तर हामीले आफ्नो बडीमा कहिले पनि ध्यान दिएकै हुँदैन, आफ्नो सासमा कहिले ध्यान दिएको हुँदैन। सो मेडिटेसनले बेसिकली के हो भने आफ्नोमाथि ध्यान दिनु। र जब हामीले आफूमाथि ध्यान दिनु थाल्छौँ यो बेसिकली जुन चाहिँ हाम्रो टेन्सन हुन्छ है, जुन चाहिँ नेगेटिभिटी हुन्छ रिलिज हुँदै जान्छ। अब मेडिटेसन यस्तो होइन कि आज एक दिनमा तपाईँ सिक्न सक्नुहुन्छ भन्ने पनि होइन, टाइम लाग्छ, एकदमै डिफिकल्ट स्टेप हो भनौँ नि। मैले मेडिटेसन गरेको 2013देखि होला है, जब म कलेजदेखि मेरो पनि त्यसै अब अलिकति प्रब्लम्सहरू भएकोले गर्दा मैले मेडिटेसन गर्नु थालेको थिएँ। यत्रो वर्ष भइसक्यो गरि नै रहेको छु र प्रोग्रेस हुँदै नै जाँदैछ है। र त्यसै कारणले गर्दा होला आज अलिकति मेडिटेसनको बारेमा यस्तो बोल्नु सकेको होला भनेर है। मैले पनि आफै सिकेको होइन, मलाई सिकाउनु भएको है। अन्त त्यसै सिक्दा चाहिँ अब मैले आई थिङ्क 2018मा विपासना मेडिटेसन पनि गर्नु गएको थिएँ सिक्किम है। त्यसले मलाई धेरै हेल्प भयो र त्यसैले गर्दा मैले एभ्रिडे मेडिटेसन गर्दा एटलिस्ट मेरोमा त्यो मलाई लाग्छ कि त्यो स्ट्रेस एङ्जाइटी भन्ने निकै कम्ती हुनै गएको छ भनेर है। मान्छेले सोच्छ कि एउटा काउन्सिलर एउटा साइकोलोजिस्टकोमा टेन्सन हुँदैन भनेर है, तर भनौँ भने मानिसहरूभन्दा बेसी हामीलाई टेन्सन हुन्छ है, स्पेसली अब क्लाइन्ट्स ह्यान्डल गरेर उनीहरूको टेन्सनहरू हुन्छ नि, उहाँको नेगेटिभिटी लिनुपर्छ है, सुन्नुपर्छ। सो आफूलाई स्ट्रङ त बनाउनु पऱ्यो नि त हामीले। त्यसै कारण म त एभ्रिडे मेडिटेसन गर्छु बिहान र बेलुका है। इफ नट फर लङ्गर पिरियड अफ टाइम एटलिस्ट 5 या 10 मिनट त म बस्छु है। र त्यसै कारण आज चाहिँ मेडिटेसन कसरी गर्नुपर्ने भने अलिकति सिम्पल स्टेप्सहरू तपाईँलाई देखाउन चाहन्छु है। र बेसिकली बस्नुको लागि चाहिँ एउटा अलिक शान्ति रुम खोज्नुहोस् है, जहाँ तपाईँलाई कोही पनि डिस्टर्ब गर्नु सक्दैन। र जुन चाहिँ ब्याकग्राउन्ड म्युजिक सुनिराख्नु भएको होला यो एकदमै तपाईँले पाउनुहुन्छ, अनलाइन पनि पाइहाल्नुहुन्छ। दिस इज वान अफ दि लाइक म्युजिक मलाई जो मनपर्छ युजली म मेडिटेसन गर्दा है। तपाईँले यसै एउटा स्मुदिङ म्युजिक ब्याकग्राउन्डमा लिनु सक्नुभयो अझै राम्रो हो। र बस्नुको लागि चाहिँ एउटा ठुलो कार्पेट लिनुहोस् है मुनिपट्टिबाट, र मुनिपट्टि कार्पेटमाथि चाहिँ एउटा सानो पिलो, नट सानो पिलो ठुलो नै, नट पिलो एक्चुली कुसन राख्नु पऱ्यो है। एउटा ठुलो अग्लो कुसन भनौँ न, जसले गर्दा चाहिँ तपाईँको यो जुन चाहिँ कम्बरदेखि यो जुन चाहिँ फिला यो घोडा छ ओह्रालो होस्, लाइक यस्तो ओह्रालो स्ल्यान्ड भएको हुनुपर्छ। यो स्ल्यान्ड स्पेसली यो हाई कुसनले गर्दा दिन्छ तपाईँलाई। यस्तो गर्नुभयो भने के हुन्छ भने तपाईँलाई यो मेडिटेसन गर्दा खुट्टा निदाउँदैन, खुट्टाले झमझम हुँदैन
त्यस बेसिकली जुन चाहिँ हाम्रो ब्लड फ्लो भइरहेको हुन्छ बडीमा त्यसलाई स्टप गर्दैन, जसले गर्दा तपाईँको खुट्टाहरू निदाउँदैन। अर्को कुरा के छ भने तपाईँको यो ब्याक एकदमै स्ट्रेट हुनु पर्यो। अलिक साह्रो पर्छ है, तर तपाईँले प्र्याक्टिस गर्दा गर्दै तपाईँलाई यो बानी भइहाल्छ। कतिजनाले यसरी बस्नुहुन्छ है, यसो बस्दा के हुन्छ भने तपाईँको यो ब्याक स्ट्रेट हुँदैन, अलिकति ब्याक स्ट्रेट तर अलिकति यसरी हुन्छ नि, बाङ्गो यस्तो गएको जस्तै हुन्छ। तर तपाईँले मेडिटेसन लागि एकदम स्ट्रेट राख्नु पर्यो, एकदम परपेन्डिकुलर हुन्छ नि। र जुन चाहिँ तपाईँको यो पछाडिको जुन चाहिँ ब्याक हुन्छ स्ट्रेट गर्दा चाहिँ यस्तो एउटा कर्भ आउँछ, यस्तो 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 भुँडीको यस्तो भित्र पसेको जस्तै त्यस्तो कर्भ चाहिँ आउनुपर्छ तपाईँकोमा। किनभने हाम्रो तपाईँ कडन यो जुन चाहिँ हाम्रो ब्याकबाट सिधा त हुँदैन नि त, अलिकति यस्तो इरेक्ट गर्दा यस्तो हुन्छ नि त है, त्यो चाहिँ तपाईँले याद गर्नुहोस्। एकदमै मेडिटेसन गर्दा चाहिँ एकदमै सिधा हुनु पर्यो त्यो ब्याक बोन। र तपाईँको हात, अब यो हात तपाईँले के गर्नुहुन्छ, कसको तपाईँ माथि नै छ है, तपाईँले यसरी राख्नु सक्नुहुन्छ, यसरी राख्नु सक्दा पनि हुन्छ, कि त यसरी राख्दा पनि हुन्छ है। म चाहिँ युजली यसो गर्छु, यसरी बस्छु, मलाई सजिलो लाग्छ। र अर्को यसो मुद्रा है, चिन मुद्रा यसो गरेर राख्दा नि हुन्छ है, आफ्नो आफ्नो हुन्छ, अब तपाईँलाई कसरी सजिलो लाग्छ त्यसो गर्दा नि हुन्छ। र खुट्टा कसरी राख्नु, म युजली यसरी राख्छु, यसलाई हाफ लोटस भन्छ है, दुईटा खुट्टा बाहिर निकालेकोलाई चाहिँ फुल लोटस भन्छ, यो चाहिँ हाफ लोटस भन्छ। मलाई सजिलो लाग्छ, म त्यो भएर यसरी बस्छु। तपाईँले यसरी बस्दा पनि हुन्छ, तपाईँ जसरी कम्फर्टेबल हुन्छ तपाईँहरू बस्नुहोस् ल। अन्त म चाहिँ यसरी बस्छु है। र बेसिकली हामीले फर्स्ट बिगिनर जसले भर्खर मेडिटेसन गर्नु स्टार्ट गर्नुभएको छ उहाँले चाहिँ एकदमै सासमा ध्यान दिनु पर्यो, जसलाई हामी ब्रिदिङ मेडिटेसन पनि भन्छौँ। त्यो तपाईँले यसो गर्नुहोस् र आँखा चिम गर्नुहोस् है। र फर्स्ट अफ अल हामीले लामो श्वास लिनु पर्यो। त्यो ब्रिद इन हुनु पर्यो, ब्रिद आउट है। यो ब्रिद इनमा चाहिँ बेसिकली ब्रिदिङ मेडिटेसन हुन्छ, एकदम लामो सास भित्र लिनुहोस्, लामो सास छोड्नुहोस्। जुन चाहिँ हाम्रो यो जुन चाहिँ सास लिँदा भुँडी यो जुन चाहिँ खास भुँडी त भित्रको हुँदैन, यो छातीभित्र र बाहिर हुन्छ, त्यो चाहिँ मजाले हुनुपर्छ। यसो गर्दा चाहिँ तपाईँ एउटा कुरा के याद गर्नुहुन्छ, जब तपाईँ सास लिनुहुन्छ भित्र त्यो चिसो हावा पसेको तपाईँले एकदम फिल गर्नु पर्यो। र जब तपाईँले सास बाहिर फ्याँक्नुहुन्छ त्यो तातो हावा गएको फिल गर्नु पर्यो। र फर्स्ट मेडिटेसन गर्दा त के हुन्छ भने तपाईँलाई यसो एकदमै बसेर तपाईँ एकदम बस्नुहुन्छ, आँखा चिम गर्नु, एकदम सास लिनुपर्छ भने सास लिनु थाल्नु त हुन्छ नि, तर एक सास लियो, दुईवटा सास, तिनवटा सास, 5वटा 10वटासम्म लियो अरे, त्यहाँदेखि के हुन थाल्छ तपाईँको दिमाग दुनियाँ किसिमको सोचाइ आउनु थाल्छ, के देखिन थाल्नुहुन्छ नि, यस्तो भएको थियो त्यस्तो भएको थियो, के सोचाइहरू आउनु थाल्छ। र त्यस्तो गर्दा चाहिँ के हुन्छ भने चाहिँ त्यो सोचाइलाई तपाईँले एकदमै होइन भन्ने होइन, आउनु दिनुहोस्। किन मेडिटेसनमा त सबभन्दा ठुलो डिस्ट्र्याक्टै अब हुन्छ नि, माइन्डलाई डिस्ट्र्याक्ट गर्नु हो नि त। अब हाम्रो यो दिमाग कहिले पनि सोच्नु बन्द गर्दैन भन्ने त तपाईँलाई थाहै छ होला। तपाईँले आँखा चिम गर्नु सोचाइ आइ नै बस्छ। अब त्यो सोचाइ त होइन भन्नु होइन, आउनु दिनुहोस्, आओस्, तर फेरि ब्याक यो होइन, मैले सासमा ध्यान दिनुपर्छ। सोचाइ आओस्, फेरि सासमा ध्यान। जब तपाईँले आफ्नो सासमा ध्यान दिनु थाल्नुहुन्छ त्यति बेला तपाईँको बडीमा एउटा राम्रोसँग ब्लड सर्कुलेसन हुन थाल्छ है, एउटा एनर्जी फिल पनि हुन थाल्छ। कतिजनाले अब स्टार्टिङमा त हुँदैन, जब तपाईँले प्र्याक्टिस गर्नु थाल्नुहुन्छ एउटा पोजिटिभ एनर्जी फिल हुन थाल्छ। त्यो भएर तपाईँले स्टार्टिङमा चाहिँ अब मैले कतिजनालाई गाइडेड मेडिटेसन भनेको छु है, किनभने उहाँहरूलाई चाहिँ धेरै नै सोचाइ हुन्छ। गाइडेड मेडिटेसनले चाहिँ के गर्छ भने त्यो सोचाइलाई अलिकति कम्ती गराउनु कोसिस गर्छ, किनभने अब हामीले कानमा लगाइरहेको हुन्छ हेडफोन, अन्त उहाँले बोलिरहेको हुन्छ, उहाँले बोलेकोले गर्दा पनि हाम्रो माइन्ड अलिकति डिस्ट्र्याक्ट हुन्छ। त्यसले गर्दा चाहिँ म अब जसले चाहिँ गर्नु सकेको छ, एकदमै गर्नु सकेको छैन, उहाँलाई चाहिँ एकदम गाइडेड मेडिटेसनको लागि सजेस्ट गरेको छु है। तर तपाईँले जसले गर्नु सक्नुहुन्छ
र साँच्चै नै मेडिटेसनमा ध्यान दिनु चाहनुहुन्छ भने चाहिँ यो ब्रिदिङ मेडिटेसन लिन स्टार्ट गर्नुहोस्। जब तपाईँले ब्रिदिङ मेडिटेसनमा ध्यान दिनुहुन्छ भने तपाईँको बडी रिल्याक्स हुन थाल्छ है। बिस्तारै बिस्तारै जब तपाईँ सास फेर्नुहुन्छ तपाईँ जस्ट इमेजिन गर्नुहोस् कि तपाईँको यो टाउको एकदम रिल्याक्स हुने जानेछ, आँखा रिल्याक्स हुने जानेछ, नाक, कान, मुख, छाती, हृदय सबै हार्ट कुरा सबै एकदमै रिल्याक्स हुनेछ। तर इमेजिन गर्नुपर्छ, नभए अदरवाइज तपाईँले जस्ट जब सास लिनुहुन्छ रिल्याक्स माइन्ड, relax my eyes, relax my nose। यसरी हुन्छ नि। जब तपाईँले ध्यान दिनु पर्यो, जब तपाईँ सास लिनु तपाईँले इमेजिन गर्नु पर्यो तपाईँको सबको एकदमै रिल्याक्स हुने जानेछ, तपाईँ आँखा रिल्याक्स हुने जानेछ, तपाईँको नाक रिल्याक्स हुने जानेछ। जब तपाईँले रिल्याक्स नोज या रिल्याक्स मेरो नाक चाहिँ रिल्याक्स होस् भन्दा तपाईँले एकदमै नाकलाई इमेजिन गर्नु पर्यो। जुन चाहिँ बडी पार्ट तपाईँ रिल्याक्स गर्नु चाहनुहुन्छ त्यसलाई तपाईँले इमेजिन गर्नु पर्यो। जस्तै गर्दा तपाईँको यो रिल्याक्सेसन हुँदै हुँदै जब तपाईँ टाउकोदेखि खुट्टासम्म पुग्नुहुन्छ तपाईँले फिल हुन्छ कि तपाईँको बडी चाहिँ एकदम रिल्याक्स स्टेटमा छ। जुन चाहिँ त्यो स्ट्रेस थियो, जुन चाहिँ एउटा एङ्जाइटी थियो त्यो पनि हराएर जान्छ। र यो ब्रिदिङ मेडिटेसन स्पेसली एङ्जाइटीको लागि एकदमै राम्रो हो। एङ्जाइटी जब हुँदा डर लाग्न थाल्छ, मुटु ढुक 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 अब राम्रै मुटुले निस्किनै आँटेको भन्दा चाहिँ ढुक ढुक हुन थाल्छ है। त्यति बेला तपाईँ नडराउनुहोस्, बस्नुहोस्। ब्रिदिङ मेडिटेसन, डिप ब्रेथ इन ब्रिथ आउट, ब्रिथ इन ब्रिथ आउट गरेको गर्नुहोस्। एकदमै ब्रेथमा ध्यान दिनुहोस् र तपाईँले याद गर्नुहुन्छ कि बिस्तारै बिस्तारै जुन चाहिँ त्यो डर कम्ती हुनु थाल्छ। र म आजको यति नै हो है, बेसिक मेडिटेसन कसरी गर्नुपर्ने। जुन चाहिँ जो बस्ने हेरिहेर्नुहोस्, एउटा क्वेसन हाई क्वेसन है, ब्याक बोन स्ट्रेट, हात तपाईँले कसरी राख्नु तपाईँको इच्छा, खुट्टा तपाईँको इच्छा, क्रस गरेर हुन्छ कि कसरी गरेर हुन्छ त्यो तपाईँको इच्छा, र ढाड सिधा र ब्रिथ इन ब्रिथ आउट। तर एउटा कुरा याद गर्नु पर्यो, जब तपाईँले ब्रिथ इन गर्नुहुन्छ चिसो हावा आएको फिल गर्नुहोस्, जब निस्किन्छ त्यसलाई तातो हावा गएको फिल गर्नुहोस्। तपाईँको ध्यान चाहिँ केवल न केवल त्यो आफ्नो सासमा हुनुपर्छ। डिस्ट्र्याक्ट भइबस्छ, सोचाइ आइ नै बस्छ, तर यसमा तपाईँ हार नमान्नुहोस्। किनभने हेर्नुहोस्, फेलियर इज अ पिलर अफ सक्सेस है। आज भएन, भोलि भएन, पर्सि भएन, बट एटलिस्ट 1 हप्ता बाद, 2 हप्ता बाद, 15 दिन बाद, 1 महिना बाद त हुनसक्छ नि त। तपाईँले अलिअलि 5 मिनट, 6 मिनट, 7 मिनट, 8 मिनट, 10 मिनट त्यसरी प्र्याक्टिस गर्दै गर्नुहुन्छ भने चाहिँ आफ्नो स्पेस हुन्छ नि त्यो बढाउन जानुहोस्। र मलाई लाग्छ कि तपाईँले पनि राम्रोसँग मेडिटेसन गर्नु सक्नुहुन्छ। किनभने मेडिटेसन चाहिँ साँच्ची नै भनौँ दबाई नै हो भनौँ न। कतिजनाले मलाई फोन गर्दा कि होइन भाइ मलाई त दबाई खानु मन छैन, अरू के भन्नुहोस् न भन्नुहुन्छ। त म अरूलाई केही भन्दैन, मेडिटेसन गर्नुहोस्, के योगा गर्नुहोस्। किनभने जब योगा मेडिटेसनले एकदमै राम्रो काम गर्छ हाम्रो शरीरलाई, हुन्छ जसले गर्दा हाम्रो स्ट्रेस, एङ्जाइटी, डिप्रेसन, टेन्सन हराएर जान्छ। तपाईँ यसै बस्नुपर्छ भन्ने छैन, चेयरमा बस्नुहोस् है, चेयरमा बस्दा खुट्टा मुनि राख्नुहोस्, त्यसरी नै पछाडि ढाड चेयर पछाडिको ब्याकमा देसाएर आफ्नो ढाड देसाएर रिल्याक्स गर्नुहोस् आफ्नो शरीरलाई। कतिजनाले स्लिपिङ मेडिटेसन पनि भन्छ, यस्तो सुतेर है मेडिटेसन गर्छ। त्यसमा त कतिजना के हुन्छ निदाइ पठाउँछ हुन्छ नि क्या, किनभने अब बिहानको समयमा उठेर मेडिटेसन गर्दा त एकदम निदाइरहेको हुन थाल्छ नि त, आफू निदाइरहेको हुन्छ, सुतेर गर्दा चाहिँ झन् निन्द्रा लाग्छ। त्यो बेलुका पनि त्यही हो, आफू थाकेको हुन्छ मेडिटेसन गर्दा फेरि निन्दै लाग्छ। त्यही भएर म युजली स्लिपिङ मेडिटेसनको लागि पनि सजेस्ट गरेको छुइनँ अहिलेसम्म, अनलेस अन्टिल उहाँले एकदम उठेर बस्नु सक्नु हुँदैन, उहाँलाई एकदम ढाडको प्रब्लम छ, खुट्टाको प्रब्लम छ, यसरी बस्नु सक्दैन भने चाहिँ उहाँले गर्नु सक्छ। तर त्यसको डिसएडभान्टेज चाहिँ त्यही हो, निन्द्रा छिटो लाग्छ स्लिपिङ सुतेर मेडिटेसन गर्दा चाहिँ। र अर्को कुरा चाहिँ मेडिटेसनले हाम्रो एकदम ब्लड सर्कुलेसन राम्रो गर्छ, हाम्रो कन्सन्ट्रेसनमा हेल्प गर्छ, हाम्रो टेन्सन रिलिज गर्छ, हामीलाई पोजिटिभ बनाउँछ है, आँखा तेज बनाउँछ, आफ्नो बडीमा के भएको थियो हामीलाई थाहा हुन्छ। र यसको एकदमै पुरानै उयो छ, बेनिफिट छ, मेडिटेसनको बेनिफिट चाहिँ पुरानै छ भनौँ भने। त्यही भएर म सबैजनालाई यही रेकमेन्ड गर्छु कि तपाईँहरू मेडिटेसन गर्नुहोस्। र आउँदो दिनमा म यसरी नै सानसानो कुराहरू वार्तालापहरू राख्नु चाहँदैछु है।
र म डिटीलाई रिक्वेस्ट गर्छु कि उहाँको हेल्पले गर्दा यस्तो अझै फर्दर यो एभ्री विक एभ्री मन्थ यस्तो एउटा सानो कन्भर्सेसन राख्नु पाएँ भने मलाई धेरै खुसी लाग्छ है। र आजको लागि यति। मुनिपट्टि मेरो नम्बर दिएकै छ है, तपाईँलाई के प्रब्लम भयो के छ कसो छ प्लिज मलाई कन्ट्याक्ट गर्नुहोस् होला। मलाई गर्नु सकेन भने डिटिभीलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ। होप तपाईँलाई भिडियो राम्रो लाग्यो होला है। र अझै एउटा कुरा तपाईँलाई अस्ति पालि मैले भन्नु बिर्सेँ, मेरो एउटा पेज छ माइन्ड एम्पावर्ड नामको है, MINDEMPOWERED माइन्ड एम्पावर्ड। यो चाहिँ फेसबुकमा पनि छ, इन्स्टाग्राम पेज पनि छ, जहाँ त मैले एभ्री डे यस्तो पोस्टहरू डिफ्रेन्ट डिसअर्डर, फोबियाज, मेडिटेसनको बारेमा मोटिभेसन कोटेसनहरू हालि नै बस्छु है। अब तपाईँहरूकोमा टाइम छ र तपाईँहरूकोमा के पाएकोमा अकाउन्ट हुन्छ अहिले, त्यति भन्छु कि तपाईँहरू त्यो पेज फलो गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। र तपाईँलाई केही जानकारी चाहिएको छ भने तपाईँले थ्रु माइन्ड एम्पावर्ड पनि मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।